आइतबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समिति बैठकमा सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसदले संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बासकोटाको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिमा भएको छलफलमा नेकपा सांसद सुदन किरातीले संचार मन्त्री बासकोटाले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग गर्नुभएको हो। राष्ट्रियता स्वाधीनतामाथि आफ्नै सरकारका प्रवक्ताले ग्रहण लगाउन खोजेको उहाँको आरोप छ। नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्दै यो विषयमा समिति र सबैको ध्यानाकर्षण समेत गराउनुभयो। अमेरिकाले चाहे भने एक घण्टामा सिलिमिनी बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ। यो लेन्डुप दोर्जे प्रवृत्ति आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सांसद भीम रावलले एमसिसीको विषयलाई धेरैले प्रतिष्ठाको विषय बनाएर राष्ट्रिय हित र स्वार्थ भन्दा निजी धारणा राख्ने गरेको बताउनुभयो। राष्ट्रिय हितमा हुने गरी अगाडि बढ्नुपर्ने उल्लेख गर्दै सांसद रावलले समितिमा गहन अध्ययनको आवश्यकता रहेको बताउनुभयो। जसरी केही मानिसहरूले यो एमसिसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने राष्ट्रिय हित र स्वार्थ भन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु। निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बरु यसमा छलफल गरोस्। म मान्ने सभापतिज्यूलाई यस विषयमा प्रवेश गरेर अध्ययन गर्नुको लागि म आग्रह गर्छु। म धेरै कुरा भन्दिनँ तर सन्दर्भ सामग्रीको लागि म यति मात्रै भन्दछु कि संयुक्त राज्य अमेरिकाले जारी गरेको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट 4 नोभेम्बर 2019 र त्यसपछि 2017 र त्यसपछिका सिरिजहरू अध्ययन गरियोस्। त्यो रिपोर्टमा स्पष्ट शब्दमा कुनै इट्स बट्स शङ्का नहुने गरी के लेखेको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो र इन्डो पेसिफिक स्ट्राटेजी भनेको चिन रुस र कोरियाको विरुद्धमा सङ्घर्ष गर्नका लागि ल्याइएको भन्ने कुरा नेतृत्वात्मक भनेको तर्फ त्यो प्रसङ्ग आएको हुनाले। अर्का सांसद नारद मुनि राणाले चीनमा कोरोना र नेपालमा एमसिसीको विषय निकै भाइरल भएको बताउनुभयो। संसदमा समेत दुई थरी अतिवादी विचारहरू सार्वजनिक भइरहेको उहाँको भनाइ छ। एउटा जसरी पनि पारित हुनैपर्छ भन्ने र अर्को पारित हुनुहुँदैन भन्ने अतिवादी शक्तिहरू संसदमा जुहारी खेलिरहेको उहाँको भनाइ छ। यो एमसिसीको विषयलाई लिएर दुईटा अतिवादीहरू एउटा पास गर्नै हुँदैन भन्ने एउटा अतिवादी शक्ति र अर्को चाहिँ जसरी पनि पास गराइ छाड्ने भन्ने जुन यो एमसिसीको विषय छ यसमा निश्चित रूपमा तपाईँको नेतृत्वमा राष्ट्रिय हितमा के गर्दा कसरी जाँदा राष्ट्रिय हितलाई हामीले पहिलो प्राथमिकतामा राखेर यो यो जुन टेबल भएको यो एमसिसीको जुन विधेयक छ यसलाई राष्ट्रिय हितमा सर्वोपरि सबै जनताले स्वीकार हुने किसिमले तपाईँको नेतृत्वमा यो एमसिसी विधेयकले निश्चित रूपमा यसले त्यस्तो खालको प्राथमिकता पाउनेछ। समिति सभापति पवित्रा निरौला खरेलले एमसिसीको विषयमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। गम्भीरतापूर्वक छलफल गरी राष्ट्रलाई घात नहुने किसिमले एकताबद्ध भएर पास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। एमसिसीको कुरा अहिले टटकारो रूपमा चाहिँ आइरहेको छ र यो विषयमा पनि वास्तवमा एक मना एकताका साथ चाहिँ हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ र यस विषयमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ र गम्भीरतापूर्वक छलफल गरिकन राष्ट्रलाई घात हुने किसिमको कामहरू गरिनु हुँदैन र सबैको एक मत चाहिँ हुनुपर्छ र एक सोचका साथ चाहिँ अगाडि जानुपर्छ। एमसिसीका विषयमा सत्तारूढ दलभित्र पारित गर्नुपर्ने र गर्न नहुने विचारहरू व्यक्त भइरहेका छन्। नेकपाको केन्द्रीय कमिटी बैठकमा समेत यो विषयले प्रवेश पाएको छ। बैठकमा एमसिसीका विषयमा अध्ययन गर्न समिति गठन गर्नुपर्ने र पार्टीका सबै नेताहरूको धारणा एउटै हुनुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री ओलीले भने हिउँदी अधिवेशनबाट नै एमसिसी अनुमोदन गराउनुपर्ने धारणा राख्दै आउनुभएको छ।